नमस्कार दर्शकवृन्द, स्वागत छ सोनाजी। आज पनि कार्यक्रम प्रस्तुत म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको कार्यक्रममा म जुम्ला जिल्लातर्फ तपाईहरुलाई लाँदैछु। जुम्ला जिल्ला नेपाली कांग्रेसका संगठन विभागका प्रमुख लक्ष्मण शाही हामीसँग संवादमा हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो अवस्था कोभिड-19 को महामारी, यसको व्यवस्थापन, राज्यले गरेका व्यवस्थापनहरू, स्वास्थ्यका विषय लगायतका अन्य विषयहरूमा पनि केन्द्रित रहनेछौँ। आज कुराकानीमा हामी पछिल्लो अवस्थामा कोभिड-19 को व्यवस्थापनसँगै राज्यले ल्याएका नीति तथा कार्यक्रम स्थानीय तहले कसरी अगाडि बढाइरहेको छन्, कामहरू कस्ता भइरहेका छन्, गुणस्तरीय छन् कि छैनन् कि अथवा ठप्प छ विकास निर्माण र सामाजिक विकास, के कस्तो अवस्था छ जुम्ला जिल्लाको। कर्णाली प्रदेश जुम्ला जिल्लाबाट आज हामीसँग संवादमा हुनुहुन्छ लक्ष्मण शाही। आउनुहोस् दर्शकहरू, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। आराम कुशल हुनुहुन्छ? सबै ठिकै छ। तपाईँलाई पछिल्लो दिनहरू कसरी बिताउँदै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? मूलत अहिले विश्व र विशेष गरी नेपाल, हाम्रो जुम्ला जिल्ला पनि कोभिड-19 ले अत्यन्तै बढी प्रभावित छ। लामो समयदेखि लकडाउन, त्यस पछाडि निषेधाज्ञादेखि लिएर थुप्रै बाध्यात्मक अवस्थामा सबैको जीवन निर्वाह भइरहेको वर्तमान अवस्थामा हामी पनि पार्टीका आन्तरिक चाहिँ हुन्छ जीवनमा सामान्य ढङ्गले भेटघाट र पार्टीको सङ्गठनलाई विस्तार गर्नेदेखि लिएर समग्रतामा जुम्ली जनताका चाहिँ हुन्छ यो कोभिडसँगदेखि लिएर दैनिक जनजीवनमा प्रभाव पार्ने चाहिँ हुन्छ गतिविधिमा संलग्न छौँ। तपाईँले पार्टीका कुराहरू उठाइहाल्नुभयो। पार्टीमा त केन्द्रीय स्तरमै धेरै विवादहरू देखिन्छन्। कसरी चल्टेला, अब नेपाली कांग्रेस प्रतिको आस्था जुन राखेर आउने कार्यकर्ताहरू कसरी आउलान्, महाधिवेशनको समय पनि लम्बिँदै गएको छ हैन, अब तुरुन्तै गर्नुपर्ने पार्टीका विषयलाई कुरा लिएर तपाईँ फिल्डमा हिँड्दाखेरि कसरी हिँड्नुहुन्छ, के छ तपाईँको भनाइ? नेपाली कांग्रेस पार्टी नेपालको सबैभन्दा जेठो पार्टीका रूपमा स्थापित छ। नेपालको लोकतान्त्रिक पार्टी नेपालका चाहिँ थुप्रै परिवर्तनमा आफ्नो लामो सङ्घर्ष र लामो चाहिँ हुन्छ जीवन व्यतीत गरेको पार्टीको आज हामी 14औं महाधिवेशनको सङ्घारमा छौँ। नेपाली कांग्रेस प्रति समर्पित लाखौँ लाख चाहिँ हुन्छ नेपाली जनता र क्रियाशील कार्यकर्ताहरू जो आज चाहिँ हुन्छ जिल्ला अधिवेशन, गाउँ अधिवेशन, नगर अधिवेशन, क्षेत्रीय अधिवेशन र चाहिँ हुन्छ केन्द्रीय महाधिवेशनको पर्खाइमा छन्। अत्यन्तै हर्षो उल्लासका साथ हुने नेपाली कांग्रेसको 14औं महाधिवेशन आजका दिनमा कोभिडका कारणले प्रभावित छ। नेपाली कांग्रेसको महाधिवेशन आउने चाहिँ हुन्छ 77 साल फागुन 7, 8, 9, 10 काठमाडौँमा भनेर एउटा किसिमको हाम्रो कार्यतालिका आइसकेको स्थितिमा कोभिडका कारणले पछिल्लो दिनमा चाहिँ प्रभावित भइरहेको स्थिति देखिन्छ। आज गाउँ-गाउँमा हामीले चाहिँ हुन्छ क्रियाशील संस्था वितरण गर्ने, यसको नवीकरण गर्ने र चाहिँ हुन्छ धेरै थुप्रै कार्यक्रमहरू, प्रशिक्षण कार्यक्रमहरू, सामाजिक दूरी कायम गरेर कोभिडलाई चाहिँ मध्यनजर गर्दै हामी तमाम चाहिँ कांग्रेसका कार्यकर्ताहरू पार्टीको आन्तरिक जीवनमालाई अझ कसरी व्यवस्थापन गर्न सकिन्छ, केन्द्रमा आएका विवादहरूलाई पार्टीको चाहिँ हुन्छ अधिवेशनको मुखमा आएको चाहिँ हुन्छ लोकतान्त्रिक पार्टीभित्र आन्तरिक जीवनमा हुने चाहिँ निर्वाचनमा स्वाभाविक रूपमा नेतृत्वमा प्रतिस्पर्धा हुने कुरा, स्वाभाविक रूपमा चाहिँ हुन्छ गुटहरू, धारहरू निर्माण हुने कुरा, समीकरणहरू फेरिने कुरा, त्यसलाई चाहिँ हुन्छ नेतृत्व चयनका हिसाबले चाहिँ हुन्छ आम चाहिँ हुन्छ कार्यकर्ताले यसलाई स्वाभाविक रूपमा लिएका छन्। अधिवेशनका मुखमा चाहिँ हुन्छ आएर हाम्रा नेता कार्यकर्ताहरूमा अलिक बढी चाहिँ हुन्छ ध्रुवीकरण भएको हामीले महसुस गरिरहेको स्थिति हो। फेरि पनि चाहिँ लोकतान्त्रिक पार्टीमा निर्वाचनका मुखमा स्वाभाविक रूपमा यसलाई चाहिँ हुन्छ एउटा प्रतिस्पर्धाका रूपमा र भोलि निर्वाचनमा महाधिवेशनमा गएर चाहिँ हुन्छ देशभरि चाहिँ हुन्छ लाखौँ लाख कार्यकर्ताहरूका माझबाट यी नेतृत्व चयन भएर आउने कुरा भएको हुनाले हामीले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र लिइरहेका छौँ। यति बेला यहाँलाई अझै मैले जोड दिन चाहे, केन्द्रीय स्तरकै नेताहरू जो सिनियर नेताहरू छन् उहाँहरूमै विवाद देखिन्छ भने तल्लो तहबाट आउने कार्यकर्ताहरूको मन चाहिँ बुझाउने अथवा सान्त्वना दिने मात्र कुरा भयो। वास्तविकता चाहिँ के हो, यो किन यसो भइराखेको छ, यसो हुनुको कारण के छ, कसको दोष छ, के छ? यसमा केही त नेतृत्वको मूल नेतृत्वको दोष पनि रहेको देखिन्छ र स्वाभाविक रूपमा कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी भएका नाताले पार्टीको आन्तरिक जीवनमा प्रतिस्पर्धा गर्ने कुरादेखि लिएर 14औं महाधिवेशनमा गएर नेतृत्व रिभाइभ भएर आउने कुरादेखि लिएर वैचारिक सैद्धान्तिक चाहिँ हुन्छ ढङ्गले पनि बहस हुने चाहिँ हुन्छ आजका दिनमा नेपालको चाहिँ हुन्छ संहिताका सन्दर्भमादेखि लिएर गाउँदेखि जिल्ला हुँदै प्रदेशदेखि केन्द्रसम्मको चाहिँ हुन्छ संरचनाहरू
फेरिएको वर्तमान परिस्थितिमा काङ्ग्रेसको विचारका हिसाबले, सिद्धान्तका हिसाबले, विधिका हिसाबले, विधानका हिसाबले, नियम र प्रणालीका हिसाबले पनि काङ्ग्रेसको 14औं महाधिवेशन अत्यन्तै चाहिँ हुन्छ एउटा निर्णायक मोडमा छ। त्यसो भएर चाहिँ हुन्छ नेतृत्व परिवर्तन हुनेदेखि लिएर विचार र सिद्धान्तका हिसाबले पनि परिमार्जित आजको आवश्यकता हो कि भन्ने ढङ्गले पनि चाहिँ हुन्छ गाउँ गाउँमा, बस्ती बस्तीमा, चोक चोकमादेखि लिएर जिल्लामा र प्रदेशहरूमा छलफल हुने कुरालाई चाहिँ हुन्छ नेताहरूको अलिकति बढी चाहिँ हुन्छ मुभमेन्टहरूलाई लिएर अथवा नेताहरूको चाहिँ हुन्छ ध्रुवीकरणहरू गुटहरूलाई लिएर चाहिँ हुन्छ मार्केटमा सार्वजनिक मिडियाहरूमा चाहिँ हुन्छ चर्चा हुने कुरा स्वाभाविक छन्। तर मूलतः काङ्ग्रेस आजका दिनमा हामीले सरकारको विरोध गर्नेदेखि लिएर हाम्रो चाहिँ हुन्छ जनताको प्रत्यक्ष जनजीवनसँग चाहिँ सरोकार राख्ने विषयमा काहीँ न काहीँ काङ्ग्रेसले जुन जोड बलका साथ चाहिँ हुन्छ विषयहरूको उठान गर्नुपर्ने थियो, सरकारको चाहिँ हुन्छ सडकदेखि लिएर सदनमा बहसहरू विरोधहरू गर्नुपर्ने एउटा प्रतिपक्ष दल भएका नाताले हामीले चाहिँ हुन्छ गुण र दोषका आधारमा विरोध र समर्थन गर्नुपर्ने चाहिँ हुन्छ हाम्रो भूमिका काहीँ आज कम भएको हो कि भन्ने ढङ्गले पनि नेपाली जनताले महसुस गरिरहेको स्थितिमा पनि हाम्रा बिचमा कार्यकर्ताका बिचमा यी विषयहरूले पनि छलफलको चाहिँ हुन्छ प्राथमिकता पाएका छन्। आज हामीले नेतृत्वलाई सच्याउनका लागि, नेतृत्वलाई परिमार्जित गर्नका लागि, नयाँ नेतृत्व चयन गर्नका लागि यो अधिवेशनलाई अत्यन्तै चाहिँ हुन्छ सम्भावनाका दृष्टिकोणले हेरिराखेको स्थिति छ। आज यहाँनिर अझै मैले जोड्न चाहेँ, गहिराइमै म जान चाहन्छु। स्थानीय स्तरका जो स्थानीयवासीहरू छन्, जो काङ्ग्रेसप्रतिको आस्था राखेर बसेका, यिनीहरूले यो द्वन्द्व केन्द्रीय स्तरमा देख्दा एकातिर हेर्ने हो भने राज्यले गरेका कुरामा प्रत्येक कुरामा औँला उठाउनु पर्ने, अर्कोतिर काङ्ग्रेस आफै गलिरहेको भाने किसिमले भइराखेको छ आम नागरिकलाई। यसलाई के गर्दाखेरि अबको दिनमा एक किसिमले राज्यबाटै पराजित भइसकेको अवस्था हो। अब उठ्नको लागि अब काङ्ग्रेसले कस्तो नीतिहरू अवलम्बन गर्नुपर्छ, के गर्यो भने चाहिँ ती स्थानीय स्तरका नागरिकहरूले चाहिँ भनौँ काङ्ग्रेसको नेतृत्व सही छ र अब काङ्ग्रेसलाई नै गर्नुपर्छ भन्ला नि त। तपाईँको अत्यन्तै सान्दर्भिक कुरा उठाउनु भयो आदरणीय दिदी। हामी नेपाली काङ्ग्रेस लामो समय सत्तामा बस्यो। स्थानीय निर्वाचन गएको 74को स्थानीय निर्वाचन र सङ्घ र प्रदेशको निर्वाचनबाट काङ्ग्रेसलाई नेपाली जनताले एकपटक तपाईँहरू सत्ता बाहिर बस्नुहोस्, प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस् भनेर जुन जनमत प्रदान गरेका छन्, त्यो जनमतलाई शिरोधार्य गर्दै हामी जुन विपक्षमा छौँ, प्रतिपक्षमा छौँ, हामीले प्रतिपक्षको मर्म र भूमिका हाम्रो चाहिँ हुन्छ कर्तव्यलाई कसरी सही ढङ्गले पालना गर्नुपर्छ भन्ने नै आजका दिनमा हाम्रो बुझाइ र ठम्याइ हो। तर चाहिँ हुन्छ नेतृत्व काहीँ न काहीँ चाहिँ हुन्छ आपसी झगडामा, पार्टीको आन्तरिक विवादमा बढी अल्झिएको चाहिँ हुन्छ र राष्ट्रिय विषयमा, नेपाली जनताको विषयमा अथवा जनताका दैनिक जनजीवनसँग प्रत्यक्ष असर राख्ने विषयहरूमा पार्टी नेतृत्व, मूल नेतृत्व काहीँ न काहीँ बोल्नका लागि कमी भयो भन्ने आज हामीले महसुस गरिरहेको स्थिति छ। त्यसो हुँदाखेरि हामी लामो समयसम्म काङ्ग्रेस सत्तामा बस्दै गर्दा हामीले चाहिँ जुन ढङ्गले जनताको अपेक्षा थियो, हामीले गर्नुपर्ने क्रियाकलापहरू थिए, हामीले चाहिँ हुन्छ गर्नुपर्ने चाहिँ हुन्छ विकास निर्माणदेखि रोजगारी सिर्जना गर्ने कुरादेखि लिएर हाम्रो चाहिँ हुन्छ नेपालको भौगोलिक अवस्थालाई चाहिँ मध्यनजर गर्दै हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने स्थितिमा काहीँ न काहीँ हाम्रा कमी कमजोरीहरू भए र ती कमी कमजोरीका बावजुद चाहिँ हुन्छ गएका निर्वाचनमा चाहिँ काङ्ग्रेस लज्जास्पद रूपमा पराजय भोग्नुपर्ने स्थितिको सिर्जना भयो। त्यसो भएर काङ्ग्रेस नेतृत्वले अत्यन्तै गहिराइमा गएर हामीले सच्चिनुपर्ने, हाम्रा बिचका वाद विवाद मतमतान्तरलाई दाँच्दै र माझ्दै हामी परिमार्जित ढङ्गले हामी सच्चिएर चाहिँ हुन्छ भोलिका दिनमा जनताको भावनालाई कदर गर्दै जनताको चाहिँ हुन्छ इच्छा र आकाङ्क्षालाई, जनताको अधिकारलाई बढीभन्दा बढी सुनिश्चित गर्ने सन्दर्भमा अझ काङ्ग्रेस अझ खारिएर, अझ तिखारिएर आउनुपर्छ। लोकतन्त्रको रक्षा गर्ने हिसाबले राष्ट्रियता, सार्वजनिक सत्ता, राष्ट्रिय अखण्डतालाई अझ बलियो बनाउने सन्दर्भमा र चाहिँ नेपालको चाहिँ समग्र विकास प्रक्रियालाई कसरी टेवा पुर्याउनुपर्छ भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेस अझ व्यवस्थित ढङ्गले, अझ चाहिँ हुन्छ परिष्कृत ढङ्गले, अझ चाहिँ हुन्छ काङ्ग्रेस सच्चिएर हिजोका दिनमा काङ्ग्रेस सत्तामा बस्दै गर्दाखेरि भएका कमी कमजोरीलाई सच्याउँदै र परिमार्जित ढङ्गले चाहिँ हुन्छ नेतृत्वकाबाट भएका गल्ती कमजोरीलाई सच्याउँदै भोलिका दिनमा जनताको इच्छा, आकाङ्क्षा र अधिकारलाई अझ बढी सुनिश्चित गर्ने सन्दर्भमा काङ्ग्रेसको नेतृत्व, काङ्ग्रेसको विधि विधान र चाहिँ हुन्छ काङ्ग्रेसको विचार र सिद्धान्तलाई पनि आउने 14औं महाधिवेशनमा सम्पूर्ण ढङ्गले काङ्ग्रेस सच्चिएर नेपाली जनताको भावनाको कदर गर्दै नेपाली भूभागको चाहिँ हुन्छ नेपाली बनोटको, नेपालको चाहिँ हुन्छ जाति, वर्ग, क्षेत्र, पिछडिएको समुदाय, यी सबैको चाहिँ हुन्छ नेपालको चाहिँ हुन्छ समग्र विकास प्रक्रियामा काङ्ग्रेसको आवश्यकता हो भन्ने ढङ्गले
सबैलाई चाहिँ के भन्छ त्यही ढङ्गले सबैको मनमा सबैको भावनाको कदर गर्दै काङ्ग्रेसको नेतृत्व रूपान्तरित भएर आउनुपर्छ भन्ने आजका दिनमा हाम्रो माग हो। र नेतृत्व हिजोका दिनदेखि आजका दिनमा समय सान्दर्भिक ढङ्गले परिस्थितिलाई सही ढङ्गले निर्देशन गर्ने ढङ्गले र चाहिँ के भन्छ काङ्ग्रेसले अब आज संहितामा छ देश, संहिताको चाहिँ के भन्छ मर्म र भावनालाई बुझ्दै र यसलाई व्यवस्थित गर्दै काङ्ग्रेस चाहिँ के भन्छ आउनुपर्छ र भोलिका दिनमा काङ्ग्रेस पार्टी नै यो देशको भाग्य र भविष्य निर्माण गर्ने पार्टी हो भन्ने ढङ्गले जनताले चाहिँ यसलाई अझै म जोड्न चाहे लक्ष्मणजी, जस्तो तपाईँहरू जस्तो युवा नेतृत्व लिनका लागि ठाउँ ठाउँबाट निस्किरहनु भएको छ त, मेचीदेखि महाकालीबाट सक्रिय हुनुहुन्छ कि अब पनि फेरि उहाँहरू जो सत्तामा बस्नुभयो, मन्त्री पद खानुभयो, सांसद खानुभयो, उहाँहरूलाई नै जरुरी छ? अब उहाँहरूले त एउटा कुनामा बसेर सजेसन गरेर चाहिँ पार्टी अगाडि बढाउनु पर्ने होइन, उहाँहरू नै हुनुपर्ने हो। अध्यक्षको लागि लडाइँ, महासचिवको लागि लडाइँ, यस्तो देख्दाखेरि के लाग्छ तपाईँ कतिको सफल हुनु होला? नेपाली काङ्ग्रेस पार्टी चाहिँ भन्छ तपाईँको इच्छा पुरा होला? नेपाली काङ्ग्रेस पार्टी चाहिँ भन्छ लामो सङ्घर्षका बावजुद स्थापना भएको पार्टी, हिजो राणा शासनलाई अन्त्य गर्नका लागि, हिजो चाहिँ पञ्चायतलाई अन्त्य गर्नका लागि, बहुदल प्राप्ति गर्नका लागि देखि लिएर शान्ति स्थापना गर्नका लागि 10 वर्षसम्म जनयुद्ध गरिरहेको माओवादीलाई शान्ति स्थापना गर्नका लागि देखि लिएर संविधानका प्राप्तिका हिसाबले पनि काङ्ग्रेस लामो सङ्घर्ष गरेको पार्टी भएका नाताले यसमा धेरै ठुलो चाहिँ योगदान, धेरै ठुलो चाहिँ भन्छ खुन पसिना बगाएर स्थापित भएका आदरणीय नेताहरू जो हुनुहुन्छ उहाँहरूको विचार र सिद्धान्तलाई, उहाँहरूको चाहिँ भन्छ अनुभवलाई, उहाँहरूको चाहिँ भन्छ उहाँहरूलाई मान सम्मान गरेर उहाँहरूको अनुभवलाई चाहिँ भन्छ सँगाल्दै आजका दिनमा काङ्ग्रेस पार्टीले चाहिँ भन्छ समय र परिस्थितिको सही ढङ्गले नेतृत्व गर्दै युवा काङ्ग्रेसका नेताहरू जो हुनुहुन्छ, युवा चाहिँ भन्छ विचारले युवा, उमेरले युवा, अलि जोस र जाँगरका हिसाबले युवा, सम्पूर्ण ढङ्गले चाहिँ भन्छ पार्टीको नेतृत्व गर्नका लागि मलाई लाग्छ चाहिँ भन्छ ती युवा पुस्ताका साथीहरू पनि पार्टीको मूल नेतृत्वमा नआए पनि पार्टीको चाहिँ भन्छ सामूहिक नेतृत्वमा चल्ने पार्टी भएका नाताले काङ्ग्रेस पदाधिकारीदेखि लिएर जिम्मेवार पदमा चाहिँ भन्छ काङ्ग्रेसका युवा नेताहरू आउनुभयो भने देशभरिका चाहिँ भन्छ लाखौँ लाख युवाहरूको भाग्य र भविष्य निर्माण गर्नका लागि, उहाँहरूको भावनाको पनि कदर गर्नका लागि र पार्टीलाई चाहिँ भन्छ युग सुहाउँदो बनाउनका लागि पनि आजका दिनमा काङ्ग्रेसमा युवा नेतृत्वको पनि आवश्यकता छ भन्ने हामीले महसुस गरेका छौँ। आउन दिनुहुन्छ त? अब युवा नेतृत्व आउला त? ल्याउनुहुन्छ उहाँहरूले? मान्नुहुन्छ? स्वाभाविक रूपमा आजका दिनमा कसैले ल्याउने भन्दा पनि देशभरिबाट आउने तमाम चाहिँ भन्छ महाधिवेशन प्रतिनिधि, महासमितिका आदरणीय नेतागणहरूले आजका दिनमा काङ्ग्रेस पनि परिष्कृत भएर परिमार्जित भएर अहिले चाहिँ भन्छ काङ्ग्रेस सचिएर आउने सन्दर्भमा अहिलेको चाहिँ भन्छ समय र सन्दर्भलाई सम्पूर्ण ढङ्गले चाहिँ भन्छ देशभरिको चाहिँ भन्छ भावनालाई कदर गर्दै अबका दिनमा पनि काङ्ग्रेसमा युवा नेताहरूको आवश्यकता छ र सशक्त रूपमा चाहिँ भन्छ आजको नेकपाको सरकारलाई प्रतिवाद गर्नका लागि, त्यसको विरोध गर्नका लागि, सरकारले गरेका गल्ती कमजोरीहरूको देशभरि चिरफार गर्नका लागि पनि, देश दौडा गर्नका लागि पनि र गाउँ गाउँमा बस्ती बस्तीमा रहेका लाखौँ लाख काङ्ग्रेसी कार्यकर्ताहरूको मनोभावनालाई उनीहरूको कदर गर्दै पार्टीलाई सशक्त रूपमा चाहिँ हुन्छ अगाडि बढाउनका लागि, पार्टीलाई आउने सम्पूर्ण प्रकारका निर्वाचनमा जिताउनका लागि र पहिलो पार्टीका रूपमा स्थापित गर्नका लागि साँच्चीकै रूपमा काङ्ग्रेसमा चाहिँ हुन्छ धेरै युवा चाहिँ हुन्छ नेताहरूको आवश्यकता छ आजका दिनमा काङ्ग्रेसमा। अत्यन्तै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। पक्कै पनि तपाईँले चाहे जस्तो सोचे जस्तो काङ्ग्रेसको नेतृत्व आओस् र समयमै महाधिवेशन होस् भन्ने नै कुरामा यहाँ तपाईँको जोड रह्यो। म कोभिडको सन्दर्भमा अलिकति जोड्न चाहन्छु। कोभिड-19 को मारामारीमा देश ठप्प भयो, राज्य लामो समयदेखि मुलुकमा एउटा उथुल पुथुलको अवस्था आयो नागरिकहरूको र स्वास्थ्य क्षेत्रमा जुन 7 महिनादेखि निरन्तर रूपमा सरकारले गरिरहेको छ कार्यहरू, यो प्रति यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको प्रभावकारी रह्यो आम नागरिकमा? तपाईँले के देख्नुभयो? राम्रो छ अथवा नराम्रो छ? नराम्रो छ भने केमा कमी कमजोरी छन् तपाईँका केही धारणा? स्वाभाविक रूपमा कोभिड हाम्रा लागि र विश्व समुदायका लागि एउटा चाहिँ भन्छ प्रतिकूल रोगका रूपमा, जसले चाहिँ भन्छ हामीले कल्पना गरेको प्राकृतिक प्रकोप जस्तै एउटा रोगको चाहिँ भन्छ विश्वभरि आएको छ। त्यसले गर्दा कोभिडले देशभरि चाहिँ भन्छ तमाम चाहिँ भन्छ आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रभावित हुनुभएको स्थिति छ। म तपाईँको टेलिभिजन मार्फत चाहिँ भन्छ कोभिडसँग चाहिँ भन्छ रहेर सबैले अत्यन्तै सचेत रहेर सामाजिक दूरी कायम गरेर र हाम्रो चाहिँ भन्छ समुदायलाई, हाम्रा चाहिँ भन्छ दाजुभाइ तथा दिदीबहिनीलाई
कसरी बचाउन सकिन्छ र यसमा हामीले आफ्ना सुरक्षा सतर्कताहरू स्वास्थ्य सम्बन्धी चाहिँ गर्ने मापदण्डहरू कसरी अप्नाएर चाहिँ हुन्छ अझ बढी व्यवस्थित रहन सकिन्छ र सुरक्षित रहन सकिन्छ भन्ने ढङ्गले सबैले आफ्नो सुरक्षा सतर्कता अपनाउनका लागि अनुरोध गर्न चाहन्छु। र सरकारको कुरा गर्नुहुन्छ जहाँसम्म चाहिँ हुन्छ हामीले हाम्रो सरकारले चाहिँ हुन्छ जति स्वास्थ्य सुरक्षा अपनाउनु पर्ने थियो त्यति चाहिँ पनि अपनाएको देखिएन। सरकार चाहिँ हुन्छ अत्यन्तै लाचारी ढङ्गले अगाडि बढिरहेको स्थिति छ। सरकारले चाहिँ हुन्छ जुन व्यवस्थापन गर्नुपर्ने थियो, जुन चाहिँ चाइनामा चाहिँ हुन्छ सुरु हुँदै गर्दाखेरि चाहिँ हुन्छ नेपालमा अत्यन्तै सुरक्षा सावधानी अपनाउनु पर्नेमा हामीले अत्यन्तै हिलचक्राइ गऱ्यौँ। सरकार चाहिँ हुन्छ सुतेर बस्यो। सरकारले थुप्रै चाहिँ हुन्छ चुनौतीको चाहिँ हुन्छ अहिले नेपाली जनताले सामना गरिरहेको स्थिति छ। हामी काठमाडौँमा मात्रै तपाईँले हेर्नुभयो भने काठमाडौँमा 2-3 जना मान्छे मात्रै सङ्क्रमित हुँदाखेरि काठमाडौँ पुरै सिल थियो। काठमाडौँ पुरै चाहिँ हुन्छ निषेधाज्ञा लगाइरहेको स्थिति थियो। आज काठमाडौँमा एक दिनमा सयौं मान्छे हजारौं मान्छे चाहिँ हुन्छ प्रभावित भइरहेको स्थितिमा अहिले काठमाडौँ खुल्ला बनाएर चाहिँ हुन्छ अझ सरकारले व्यवस्थापन गर्नका लागि अझ कठिनाइहरू चाहिँ हुन्छ नेपाली जनतालाई अझ बढी प्रभावित बनाउने जुन उद्देश्यका साथ सरकार लागिरहेको छ। र हाम्रो संयन्त्रले स्वास्थ्य संयन्त्रले जुन ढङ्गले काम गर्नुपर्ने थियो, जुन तदारुकताका साथ लाग्नुपर्ने थियो, जति गहिराइमा गएर चाहिँ लाग्नुपर्ने थियो त्यति नलागेको स्थिति छ आजका दिनमा। सरकार आज कोभिडका सन्दर्भमा 2 ठाउँमा छ। एउटा हरेक जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालय र सिडिओलाई निषेधाज्ञा गर्ने र चाहिँ हुन्छ त्यहाँ सिल गर्ने अधिकार प्रत्यार्जन गरेको छ। र एउटा स्वास्थ्य मन्त्रालयमा प्रवक्ताले चाहिँ हुन्छ हरेक दिन प्रेस मिट गरेर उहाँले आज देशभरिमा 24 घण्टामा यतिजना मान्छे प्रभावित हुनुभयो, यतिजना मान्छे यो कोभिडबाट मृत्यु हुनुभयो र यतिजना मान्छे सङ्क्रमित हुनुभयो र देशका यति जिल्लामा सिल गरिएको छ, निषेधाज्ञा गरिएको छ भन्ने ढङ्गले चाहिँ हुन्छ सरकार प्रस्तुत भएको स्थिति छ। कोभिडका सन्दर्भमा हेर्दाखेरि चाहिँ हुन्छ केही स्थानीय तहहरूले चाहिँ अत्यन्तै दुःख गरेर मेहनत गरेर व्यवस्थापन गरेका छन् र केही प्रदेश सरकारहरूले पनि अलिकति संयमित भएर लागेको देखिन्छ। र यो कोभिडका सन्दर्भमा स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारको बिचमा पनि तालमेल नभएको जस्तो देखेका छौँ हामीले। पक्कै पनि लक्ष्मणजी कुराहरू आएकै पनि छन्। तपाईँलाई अझै मैले जोड दिन चाहे कोभिड-19 को रोकथाम, यसको व्यवस्थापन, यसको नियन्त्रण गर्नको लागि जुन खालको भूमिका स्थानीय तहको देख्नुभयो त्यस्तो चाहिँ सङ्घीय तहको छैन भन्ने तपाईँको भनाइ। तथापि धेरै राम्रा र हाम्रा कामहरू पनि गर्नुपर्ने छुटेका छन् कोभिड-19 कारणले। एउटा तितो लाग्न सक्छ सबैलाई। मैले एउटा जिज्ञासा राखेँ, कोभिड भनेको हिजो पनि थियो, भोलि पनि हुन्छ, आज पनि छ। यसको नाम अलग हो। यो चाहिँ एउटा भुइँयाको रूपमा आएको हो। यो चाहिँ बढी नै बढी शङ्का गरेर मान्छेलाई भयभीत बनाएर त्रसित बनाएर चाहिँ अर्थतन्त्र लगायत अन्य मानिसहरूको जीवन अस्तव्यस्त पार्ने खेल पनि हो भनेर राजनीति बहस र सामुदायिक जुन समाजका अग्रज व्यक्तित्वहरूले पनि यसरी कुरा गरिरहेको देखिन्छ, निडर भएको देखिन्छ। यो प्रति तपाईँको यसमा के भन्नुहुन्छ? केही साइन्टिस्टहरूले देखि लिएर चाहिँ हुन्छ अमेरिकाको राष्ट्रपतिले नै बोल्नुभयो यो विषयमा। डब्ल्युएचओले आवश्यकताभन्दा बढी यसलाई चाहिँ प्रचार गर्यो। आवश्यकताभन्दा बढी चाहिँ हुन्छ सूचनाहरू लुकाएर सूचनाहरूलाई चाहिँ हुन्छ जति बेला विश्व समुदायलाई जसरी सूचित गर्नुपर्ने स्थिति थियो त्यो नगरेर चाहिँ हुन्छ केही चाहिँ हुन्छ सूचनाहरू लुकाएको र केही आवश्यकताभन्दा बढी चाहिँ हुन्छ यसलाई मिडियाबाजी गरेर मान्छेलाई बढी त्रसित बनाएको भन्ने ढङ्गले पनि केही आवाजहरू आए। केही साइन्टिस्टहरूले पनि यस विषयमा बोल्नुभयो, केही डक्टरहरूले पनि यस विषयमा बोल्नुभयो। तर स्वाभाविक रूपमा चाहिँ हुन्छ अब यो विश्वभरिको स्थिति हेर्ने हो भने इटालीमा त्यत्रो लामो चाहिँ हुन्छ मान्छेहरू प्रभावित भएको, मृत्यु भएको स्थिति हेर्ने, भारतमा मात्रै पनि एकै दिनमा चाहिँ हुन्छ हजारौँ हजार 90-98 हजार मान्छे प्रभावित भएको स्थिति देख्ने हो भने यसलाई हामीले लापरवाहीका रूपमा लिनुहुन्न भन्ने ढङ्गको मेरो बुझाइ छ। यसलाई हामीले स्वास्थ्य सुरक्षाहरू अपनाएर हामीले चाहिँ सरकारले भनेअनुसार चाहिँ हुन्छ डब्ल्युएचओले भनेअनुसारका मापदण्ड पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँको भनाइअनुसार कोभिड भनेको रोग हो, त्यसलाई चाहिँ सामाजिक दूरी कायम गर्दै स्वास्थ्य कवचहरू अपनाउँदै गर्नुपर्छ, तर यससँग लड्न सकिन्छ भन्ने नै र पछिल्लो अवस्था जुम्ला जिल्लाका नागरिकहरूको स्वास्थ्य स्थिति कस्तो छ र अहिलेको परिवेशमा राज्य ठप्प लकडाउन भएको अवस्थामा देखि अहिलेसम्ममा दैनिक ज्याला मजदुरी गरेर खाने, जीविकोपार्जन गर्ने अथवा कर्णाली प्रदेश, जुम्ला जिल्ला धेरै विदेशमा पनि गएका छन् नागरिकहरू रोजगारीको लागि। तिनीहरूको फर्किनेको चाप अथवा कस्तो स्थिति छ त्यहाँको यथास्थितिबारे पूर्ण रूपमा यहाँले जानकारी। जुम्ला जिल्ला भौगोलिक दृष्टिकोणले अलिकति विकट जिल्ला हो। नेपालको चाहिँ हुन्छ अत्यन्तै पहाडी जिल्ला र चाहिँ हुन्छ भूगोलका हिसाबले अलिकति
पिछडिएको क्षेत्रका हिसाबले अलिकति अप्ठ्यारो जिल्ला भएका नाताले हामीले यो कोरोना सुरु भइसके पश्चात चाहिँ के भन्छ यो गएको चैत 10 गते जुम्ला जिल्लामा त्यहाँको स्थानीय प्रशासनले चाहिँ के भन्छ त्यहाँ सिल गर्यो र नेपाल सरकारले चाहिँ के भन्छ चैत 12 गतेदेखि देशभरि सिल गरेको स्थिति थियो। हामीले यो बिचमा मैले व्यक्तिगत तर्फबाट चाहिँ के भन्छ मेरो गाउँपालिका जो जुम्ला जिल्लाको हिमा गाउँपालिका पर्छ जहाँ म 74 को स्थानीय निर्वाचनमा गाउँपालिका अध्यक्षका रूपमा चाहिँ के भन्छ प्रत्याशी थिएँ। मैले 84 मतले निर्वाचनमा पराजय भोग्नु पर्यो। म आफूले मैले जाने जति चाहिँ के भन्छ जनचेतना फैलाउने कुराहरूदेखि लिएर मैले त्यहाँ 18,000 मास्क चाहिँ वितरण गरेँ। मैले गाउँ गाउँमा गएर मैले तमाम चाहिँ के भन्छ दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले जानेको मैले बुझेको कुरा कोरोनासँग यो कोभिडसँग सम्बन्धित विषयहरू सामाजिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, कमसेकम मान्छेहरूका बिचमा चाहिँ के भन्छ भेटघाट कम गर्नेदेखि लिएर चाहिँ के भन्छ जम्मा भेला चाहिँ के भन्छ मान्छेहरू नहुने थुप्रै यस्ता कुराहरूका विषयमा मैले त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने प्रयास गरेँ। र हामीले चाहिँ के भन्छ त्यहाँ क्वारेन्टाइनहरू बनाएका थियो, स्थानीय प्रशासनले क्वारेन्टाइन बनाएको थियो 4वटा क्वारेन्टाइन। मैले 4 क्वारेन्टाइनमा गएर चामल दाल नुन तेल साबुन मास्कहरू वितरण गरेँ। मैले त्यसको मतलब के थियो भने हजुरको हामीले बढीभन्दा बढी चाहिँ स्थानीय सरकारलाई प्रेरित गर्ने, स्थानीय सरकारलाई चाहिँ के भन्छ एउटा दिशानिर्देश गरेर स्थानीय सरकारले चाहिँ के भन्छ जनताको सुरक्षा सावधानी अपनाउनेदेखि लिएर यो कोभिडसँग कसरी चाहिँ के भन्छ यसको रोकथाम गर्न सकिन्छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यस विषयमा बढीभन्दा बढी जनचेतनामूलक कार्यक्रमहरू गरेर हाम्रा चाहिँ जुम्लाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कसरी यसबाट बचाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले बारम्बार रूपमा चाहिँ भन्छ पार्टीभित्रदेखि लिएर सार्वजनिक रूपमा सामाजिक सञ्जालमा यिनी अनलाइनहरूमा देखि लिएर एफएमहरूमा पनि बारम्बार रूपमा यस विषयमा अन्तर्संवादहरू गऱ्यौँ हामीले। र हाम्रो उद्देश्य के थियो त भन्दाखेरि हजुरको त्यहाँको स्थानीय प्रशासनसँग पनि हामीले बेला बखतमा यस्ता छलफलहरू गऱ्यौँ। तर मलाई लाग्छ नेपालको चाहिँ के भन्छ तेस्रो जिल्लाका रूपमा हो जुम्ला जिल्ला, जहाँ बढी निषेधाज्ञा बढी सिल भएको जिल्लाका रूपमा चाहिँ के भन्छ छ। त्यहाँ कोभिडका बिरामीहरू धेरै भए, त्यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भएका नाताले पनि मलाई लाग्छ 8-9 जिल्लाको चाहिँ के भन्छ स्वाइपहरू पिसिआर को स्वाइप टेस्ट गरियो त्यहाँ। त्यसो भएर बढी चाहिँ के भन्छ त्रासमा बस्नुपर्ने जिल्लाका रूपमा पनि जुम्ला जिल्ला रह्यो। र सम्पूर्ण ढङ्गले हामी राजनीतिक दल त्यहाँको स्थानीय प्रशासन सञ्चारकर्मीदेखि लिएर सुरक्षाकर्मी स्वास्थ्यकर्मी सबैका बिचमा हामीले बारम्बार रूपमा छलफल गरेर यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि हामीले आफ्ना तह र तब्काबाट धेरै लागि परेका छौँ। पक्कै पनि यहाँको जुझारुपन अवश्य नै रहिरहला, हामी आशा गरौँ र हुनु पनि पर्छ। मैले अझै जोड्न चाहेँ जुन विदेशमा थिए ती नागरिकहरू रोजगारीको सिलसिलामा गएका थिए ती आएका छन्, कति जति आए त्यहाँ होइन, उनीहरूलाई कस्तो व्यवस्थापन गरेर राखिएको छ स्थानीय तहमा। र अब के जुम्ला जिल्लामा ती आएका नागरिकहरू जो रोजगारीको सिलसिलामा गएका थिए अब स्थानीय तहमा केही काम गरेर बस्ने वातावरण बनाउँदैछ सरकारले, कस्तो अवस्था छ? मलाई लाग्छ जुम्ला जिल्लाबाट वैदेशिक चाहिँ हुन्छ उसमा गएका साथीहरू मलाई लाग्छ छिमेकी देश भारततर्फ धेरै साथीहरू जुम्ला जिल्लाका जानुहुन्छ र 7 समुद्र पारी पनि चाहिँ काम गर्ने सिलसिलामा रोजगारीका सन्दर्भमा गएका साथीहरूलाई फर्काएर चाहिँ हुन्छ त्यो स्थानीय स्तरमा चाहिँ स्थानीय सरकारले त्यसको व्यवस्थापन गर्ने, उहाँहरूको दैनिक चाहिँ ज्याला मजदुरी गरेर खाने साथीहरूलाई पनि एक ढङ्गले स्थानीय सरकारले पनि अलिअलि काम गरेको जस्तो लाग्छ मलाई। तर जति पर्याप्त मात्रामा चाहिँ गर्नुपर्ने थियो त्यति सरकारले स्थानीय सरकारले पनि गरेको छैन, प्रदेश सरकारले पनि गरेको छैन। केन्द्र सरकार त आफै अस्तव्यस्त अवस्थामा छ, आफ्नै पार्टीका नेकपाको सरकारकै बिचमा व्यापक चाहिँ हुन्छ वाद विवाद मतपन्थरहरू छन्। उहाँहरू चाहिँ हुन्छ अत्यन्तै अल्मलिएको जस्तो देखिने स्थिति छ। जुन नेपाली जनताले आशा र भरोसाका साथ चाहिँ हुन्छ नेकपालाई विश्वास गरे, इतिहासमै नेपालको इतिहासमै सर्वाधिक शक्तिमान सरकार चाहिँ हुन्छ 2/3 सरकार बन्यो। जुन आशा र अपेक्षाका साथ चाहिँ हुन्छ नेपाली जनताले उहाँहरूलाई जनमत दिनुभयो, मलाई लाग्छ ती आशामा चाहिँ हुन्छ निराशा, ती चाहिँ जनताको इच्छा र आकाङ्क्षालाई कुठाराघात गर्दै आज सरकार सञ्चालन भइरहेको स्थिति छ। कोभिडलाई मात्रै होइन, कोभिडलाई पनि व्यवस्थापन गर्ने सन्दर्भमा पनि तिनै तहका सरकारका बिचमा तारतम्य नमिलेको जस्तो देखिन्छ र स्वाभाविक रूपमा जनताका जनजीवनसँग चाहिँ हुन्छ प्रत्यक्ष असर राख्ने विषयवस्तुहरू, रोजगारी सृजना गर्ने कुरा, विकास निर्माणका कुरादेखि लिएर थुप्रै कुराहरूमा चाहिँ सरकार चुकेको छ। आजका दिनमा नेकपाको सरकार भ्रष्टाचारमा लिप्त छ देखि लिएर जनताले हराएका व्यक्तिहरू देखिराख्नुभयो। वामदेव गौतम, नारायण काजी श्रेष्ठलाई चाहिँ राष्ट्रिय सभामा ल्याएर जनताको जनमतको अत्यन्तै ठुलो चाहिँ हुन्छ
कुठाराघात गरेको स्थिति देखिन्छ। त्यसो भएर यसले गर्दाखेरि आजको सरकार सञ्चालनको जुन दैनिक कार्य सञ्चालन छ सरकारका जुन गतिविधिहरू छन्, जनताको सरकारप्रति जुन भरोसा थियो त्यो अत्यन्तै निराशामा गएको छ र जनताहरू अत्यन्तै वितृष्णा फैलिरहेको स्थिति छ। यसले गर्दाखेरि समग्र व्यवस्था त चाहिँ हुन्छ, यो सरकार त खतरामा छ नै र समग्र व्यवस्था नै खतरामा पर्ने सम्भावना देखिएको छ। आजका दिनमा देखिराख्नु भएको छ, हिजो राजतन्त्रलाई नेपाली जनताले चाहिँ हुन्छ फालेर गणतन्त्र ल्याएको स्थितिमा आज सडकमा, चिया चौतारीहरूमा, बाटोमा, घाटोमा आज फेरि एकपटक राजतन्त्रको नाराहरू कहीँ लागिरहेको स्थिति देखिन्छ। राजा नै राजा उद्देश्य के मैले अझै जोड्न चाहेँ यानि के अब चाहिँ भनौँ एकचोटि नेपाली काङ्ग्रेसको नि हेरे होइन, नागरिकहरूले नेपाल कम्युनिस्ट पार्टीको पनि हेरे। अब के राजा आउँछ, राजा ल्याउनु पर्छ भनेर केही समूह लागिरहेका छन्, यो कतिको सक्सेस होला? त्यो सक्सेस हुने नहुने कुरा त नेपाली जनताको हातमा छ। जनता सर्वाधिक चाहिँ सम्पूर्ण व्यवस्थाको मालिक नै जनता हो। लोकतन्त्रमा अझ त चाहिँ हुन्छ जनता नै सर्वसर्वा हुन् होइन। तर मैले जोड्न खोजेको कुरा के हो त भन्दाखेरि हाम्रा गतिविधिले गर्दा, हाम्रा पार्टीहरूका क्रियाकलापले गर्दा, हाम्रा नेताहरूको आनी बानीले गर्दा, हाम्रो चाहिँ हुन्छ सरकारमा पुगेका मान्छेहरूका गतिविधिले गर्दाखेरि सरकार सञ्चालन जुन नेकपाको सरकार जसरी सञ्चालन भइरहेको स्थिति छ, अरबका चाहिँ भ्रष्टाचारहरूका जुन गतिविधिहरू बाहिर आएका छन् देखिराख्नु भएको छ। यो व्हाइट बडी काण्डमा अरबौँको कुरा आएको छ, बुढी गण्डकी काण्डमा अरबौँको कुरा आएको छ, 4G प्रकरणमा कुरा आएको छ। अब हाम्रो पूर्व चाहिँ हुन्छ सञ्चार मन्त्री गोकुल बास्कोटाको चाहिँ हुन्छ त्यो करोडौँको भ्रष्टाचारको कुरा बाहिर आएको छ देखि लिएर बालुवाटारमा विष्णु पौडेलको कुरा आइराखेको छ देखि लिएर यी कति भ्रष्टाचारका कुरा बाहिर आइराखेका छन् कि जनता यति यो व्यवस्थाप्रति नै मान्छे वास्तवमा हिजो एउटा राजा थियो, एउटा राजाले चाहिँ हुन्छ भ्रष्टाचार गर्थे, आज चाहिँ राजाको ठाउँमा राष्ट्रपति आए। जनताले चाहेको जस्तो, जनताले चाहिँ हुन्छ सोचेको जस्तो व्यवस्था साँच्चीकै रूपमा आएन। हामीले सोचेको जस्तो विकास पनि भएन, हामीले सोचेको जस्तो, जनताले सोचेको जस्तो रोजगारी सिर्जना पनि भएन। यसो हुँदै गर्दाखेरि हामीले हिजो बहुदल ल्यायौँ, हामीले लोकतन्त्र गणतन्त्रसम्म पुग्दाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म पुग्दाखेरि हामीले के प्राप्त गऱ्यौँ त भन्ने कुरा हो। राजाको ठाउँमा राष्ट्रपति र चाहिँ शैली चाहिँ हिजोको जस्तो सामन्ती शैली, हिजोको जस्तै चाहिँ हुन्छ अब व्यवस्था फेरिए पनि प्रवृत्ति नफेरिने, व्यक्ति फेरिए पनि चाहिँ हुन्छ हजुरको चरित्र नफेरिने, उनीहरूका गतिविधिहरू नफेरिने, सबैले चाहिँ हुन्छ त्यस्तै गर्ने हो भने वास्तवमा राजा पनि ठिकै थियो त भन्ने ढङ्गले चाहिँ हुन्छ आज छलफलहरू भएका छन्। तर यसको मतलब राजा आउँछ भन्ने होइन। राजा आउँछ, हामी चाहिँ हुन्छ संविधानलाई कुल्चिने, संविधानलाई चाहिँ हुन्छ हजुरको च्यात्ने त अझ त्यस्तो त दुष्प्रयास त हामी नेपाली काङ्ग्रेसका तर्फबाट हुने कुरै आएन। हामी चाहिँ हुन्छ संविधान मैले कार्यक्रमको अन्ततिर आएँ लक्ष्मणजी, हामीसँग समय पनि अन्त हुन लागिसकेको छ। अब समग्र राज्यको विषयभन्दा तपाईँको गृह जिल्ला जुन जुम्ला जिल्लाको यहाँ सङ्गठन विभागको प्रमुख हुँदै गर्दाको अवस्थामा मैले सुरुमा पनि कुरा राखेँ, कोभिड-19को महामारीले राज्य नै ठप्प भएको अवस्थामा नागरिकहरू जो ज्याला मजदुरी गरेर खाने, दैनिक रूपमा खाने, छिमेकी राष्ट्रमा जाने ती नागरिकहरूको अवस्था कस्तो छ जुम्ला जिल्लाको? जुम्ला जिल्लाले त्यस्तो खालको नेपाली काङ्ग्रेस हो भोलि, हिजो त तपाईँ आउनु भएन, भोलि त आउनु होला, तपाईँहरूले नेपाली काङ्ग्रेसले के गर्दै हुनुहुन्छ? हामीले व्यक्तिगत रूपमा र संस्थागत रूपमा पार्टीका तर्फबाट जो ज्याला मजदुरी गरी खाने मान्छे, जसलाई बिहान खाँदै गर्दाखेरि बेलुका के खाउँ भन्ने, जसको चुलो बल्नै नसकेको स्थिति छ, ती साथीहरूलाई चाहिँ हुन्छ ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई कसरी काम रोजगारी सिर्जना गर्न सकिन्छ, उहाँहरूको चाहिँ हुन्छ समस्यालाई कसरी समाधान गर्न सकिन्छ र ती समस्याहरूलाई स्थानीय सरकार, त्यहाँको चाहिँ हुन्छ हजुरको प्रदेश सरकार र केन्द्र सरकारका कानसम्म कसरी गुन्जयमान गर्न सकिन्छ र हाम्रा पार्टीका तर्फबाट पनि त्यस्ता किसिमका गतिविधि सञ्चालन गरेर ती समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने ढङ्गले पनि हामीले छलफल गरिराखेको स्थिति छ। आजका दिनमा जुम्ला जिल्लामा विदेशबाट आएका साथीहरूले पनि आफ्नो कुटो गोदालो गरेर गाउँघरमा चाहिँ हुन्छ बसेर जुम्ला जिल्ला त्यहाँ धेरै कृषिमा चाहिँ हुन्छ सम्भावना बोकेको जिल्ला, त्यहाँको चाहिँ हुन्छ सिमी, स्याउ, ओखर, नास्पतिदेखि लिएर तमाम चाहिँ हुन्छ जडीबुटीको पनि सम्भावना भएको जिल्ला भएका नाताले कोही साथीहरू आएर बेरोजगारै बस्नुपर्ने, कोही आएर चाहिँ हुन्छ धेरै ज्याला मजदुरी गरी खाने मान्छेहरू पनि जुम्ला जिल्लामा त्यस्तो छैनन्। सबैको चाहिँ हुन्छ सानो घर, सानो खेतीबारी, सबैको चाहिँ त्यस्तो भएको नाताले
कोही त्यति धेरै समस्यामा छन् जस्तो मलाई लाग्दैन र भएका साथीहरूले हाम्रो तह र तब्काबाट चाहिँ भन्छ गर्न सकिने सहयोग निरन्तर रूपमा गरिराखेका छौँ। त्यो हिजो पनि गरिराखेका थियौँ, त्यो आज पनि गरिराखेका छौँ र भोलिका दिनमा पनि त्यहाँका दाजुभाइ तथा दिदीबहिनीको समस्यालाई समाधान गर्नका लागि, उहाँहरूको अधिकारलाई सुनिश्चित गर्नका लागि, अझ त्यहाँको समाजलाई रूपान्तरित गर्नका लागि, त्यसलाई समग्र जुम्ला जिल्लाको विकास परियोजना टेउमा पुर्याउनका लागि निरन्तर रूपमा सामाजिक कार्यमा लागिराख्ने वचनबद्धता व्यक्त हस्, हामी कार्यक्रमको ठ्याक्कै अन्त्यमा आइपुग्यौँ। तपाईँका केही भनाइहरू छन् भने राखिदिनुहोस्। अब दसैँ पनि आइसकेको छ, यो समय भनेको कोभिड-19 महामारीको समय पनि हो। यति बेला जुम्ला जिल्लादेखि काठमाडौँसम्म हिम्मत र आँट विश्वासका साथ जुन आउनुभएको छ, केही कुराहरू आम नागरिकलाई राख्दिनु। समग्र मेगा टेलिभिजन मार्फत नेपाली जनता र विश्व समुदायमा रहेका चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 77 सालको चाहिँ मुखमा आइरहेको यो दसैँ, विजया दशमी र शुभ दीपावलीको तपाईँ सबैलाई नेपाली काङ्ग्रेस जुम्लाका तर्फबाट र व्यक्तिगत रूपमा म लक्ष्मण साईका तर्फबाट सबैको घर आँगनमा खुसियाली, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यो कोभिडका सन्दर्भमा पनि सबैले सामाजिक दूरी कायम गरेर यो चाडपर्वको बेलामा हामीले धेरै भेला जम्मा हुने भन्दा पनि स्वास्थ्यसँग सम्बन्धित रहेर यसका सुरक्षा सावधानीहरू अपनाएर सबैले दसैँ खुसियालीका साथ, हर्ष उल्लासका साथ व्यतीत गर्नुहुनेछ। र नेपाली जनताको चाहिँ समग्र चाहिँ हुन्छ सबैको घर आँगनमा खुसियाली छाओस्, नेपाल पशुपतिले सबैलाई चाहिँ हुन्छ मनमा सोचेको उन्नति, प्रगति र समृद्धि प्रदान होस् भन्ने म तपाईँका टेलिभिजन मार्फत सबैलाई विजया दशमी र शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ यहाँको अत्यन्त महत्त्वपूर्ण अमूल्य समय र सान्दर्भिक भनाइहरूका लागि धन्यवाद दिन चाहन्छु। जुम्ला जिल्लादेखि विशेष चिन्तन गरेर एउटा युवा जोस जाँगर बोकेर यहाँसम्म आएर जुम्ला जिल्लाका विषयमा विशेष जानकारी दिनुभएको छ लक्ष्मणजी, तपाईँले धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले संवाद गरेका थियौँ जुम्ला जिल्ला नेपाली काङ्ग्रेस सङ्गठन विभागका प्रमुख लक्ष्मण साईसँग। पछिल्लो अवस्था कोभिड-19 महामारीका कुराहरू, विकासका कुराहरू लगायत अन्य राजनीतिक बहसहरू पनि आज हामीले गऱ्यौँ र नेपाली काङ्ग्रेसले गर्नुपर्ने तत्कालीन के हो त, केमा कमी कमजोरी छ भन्ने विषयमा पनि आज हामी गयौँ। समयले साथ कम दियो भन्नुपर्छ, समय सकिएको हुँदा। कार्यक्रम सञ्चालिका म राधा रिमाल, आज हामीसँग संवादमा जोडिनु भएको थियो जुम्ला जिल्ला नेपाली काङ्ग्रेस सङ्गठन विभागका प्रमुख लक्ष्मण साई लगायतका प्राविधिक मित्रहरूसहितको सम्पूर्ण विधा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। साथै विजया दशमी, दीपावली चाडपर्वहरू वर्षिउने आउँछन् जान्छन्, तर यो वर्षको 77 सालको दसैँ भने सोचे जस्तो नहुन सक्छ। आर्थिक क्षेत्रबाट पनि पहुँच नपुगेको छ, सबैको खस्केकै अवस्था पनि छ भने अर्को तर्फबाट स्वास्थ्यलाई पनि एकदमै ध्यान दिनुपर्ने जरुरी छ। स्वास्थ्यलाई सामाजिक दूरी कायम गर्दै, भौतिक दूरी कायम गर्दै र सुरक्षाका सावधानीहरू अपनाउँदै यहाँहरू पनि संयम भएर उत्साहित बढी नभइकन आफ्नो तब्कामा बसेर नै दसैँ मनाउने तयारी गर्नुहोला भन्ने शुभ सन्देशका साथमा आज्ञा चाहन्छु। हवस् त, नमस्कार।